नमस्ते हजुर, हामी चाहिँ यो हङकङ आइल्यान्डको माथि दिदीभाइ आज पिक डाँडादेखि माथिको हाइएस्ट भन्ने ठाउँमा हिँड्दैछौँ। दिदीभाइको हाइकिङ यहाँ चाहिँ प्रशस्त टुरिस्टहरू आउने गर्छन्। एकदमै अनौठो वनस्पतिहरू भएको ठाउँ, सुन्दर ठाउँ, प्रकृतिमय ठाउँ हामी घुम्दैछौँ। यहाँ दिदीहरू आराम गर्दै हुनुहुन्छ। अनि दिदी आजको कस्तो लाग्यो हाइकिङ? रमाइलो छ भाइ, भाइरा दिदी र भाइको हाइकिङ आज खुब रमाइलो भयो। यो साइडको उच्च डाँडा चढ्नु साह्रै डर लाग्थ्यो, तर पनि आज चढियो। कति पनि रहेन, 20 मिनट लाग्दैन, तर कस्तो उकालो छ है, साह्रै उकालो। हेर्दा चाहिँ टाढो जस्तो होइन, देख्दा यस्तो, तर खस्सै टाढो। चढ्दा चाहिँ आउँदा मजै हुनेछ। ल भयो होला आजलाई यति, फेरि अर्को भ्लगमा हामी भेट हुने नै छौँ। भ्लग